सिक्किमका मुख्यमन्त्री सहित तीन नवनिर्वाचित विधायकहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। सिक्किम विधानसभाका नवनिर्वाचित तीन विधायकहरूले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। दस पोक्लो कामराङ विधानसभा निर्वाचित मुख्यमन्त्री प्रेमसिंह तामाङ, 24 मार्ताम रुम्तेकका सोनाम छिरिङ बेचुङपा र 27 गान्तोक विधानसभा क्षेत्रका वाइटी लेप्चालाई सिक्किम विधानसभाका अध्यक्ष एलबी दासले शपथ ग्रहण गराउनु भएको हो। गत 21 अक्टोबरका दिन सिक्किमका तीन विधानसभा क्षेत्रमा सम्पन्न उपचुनावबाट सिक्किम क्रान्तिकारी मोर्चाका प्रेमसिंह तामाङ र भारतीय जनता पार्टीका सोनाम छिरिङ बेचुङपा र वाइटी लेप्चा विजयी भएका थिए। शपथ ग्रहण समारोहपछि विधानसभा सदस्यहरूले नवनिर्वाचित विधायकहरूलाई खादा उडाएर बधाई ज्ञापन गरेका छन्। सदनमा बोल्दै मुख्यमन्त्री एवं पोकलोक कामराङका नवनिर्वाचित विधायक प्रेमसिंह तामाङले सिक्किममा इतिहासमा पहिलोपल्ट सरकार पक्षले विपक्षी पार्टीका उम्मेद्वारहरूलाई जिताएर विधानसभामा ल्याएको बताउनुभयो। जरैसँग उखालेर फ्याँक्ने षड्यन्त्रपूर्वक प्रयास रहेको पाइन्थ्यो भने हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले भने आफू सत्तामा आएपछि विपक्षी दल भाजपाका दुईजना प्रार्थी श्री वाइटी लेप्चा र श्री सोनाम श्री भेन्चोपालाई चुनावमा जिताएर एउटा नयाँ इतिहास कायम गरेको छ। अर्कोतर्फ सिक्किम विधानसभाका अध्यक्ष एलबी दासले बिजेपी र एसकेएममा सामेल भएका 12 एसडिएफहरूलाई आफ्नो डकुमेन्ट जाँचका लागि विधानसभा सचिवालयमा बुझाउन निर्देश दिनुभएको छ। एसडिएफका 10 विधायकहरू बिजेपीमा सामेल भएका थिए भने दुई विधायक सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चामा सामेल भएका थिए। सिक्किम क्रान्तिकारी मोर्चामा सामेल हुने दुई विधायकले पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो जानकारी दिएका छन्। सिएसडिएफ हामीले छोडिसकेको छौँ, हामीले रेजुल्युसन बनाएर छोडिसकेपछि हामीलाई त्यहाँ टेक्निकली अलिकति त्यहाँ म्याच नभएको मात्रै हो, अरू कुनै समस्या छैन। सिक्किम न्युजको निम्ति गान्तोकबाट दीपक गुरुङको रिपोर्ट।